बढी भएर फाल्न त फाल्नु हुँदैन उहिले त पुरै यो ठुलो लाग्यो सानोलाई हुँदैन यो सानो लाग्यो है नरम मात्र लाग्यो होइन नरम हुन्छ साह्रो भाइ कस्तो छ कस्तो छ भाइ मिठो छ बोल न मुनु कस्तो छ भाइ बच्चालाई भात हाल्दै जस्तो पकाउने मान्छेहरू सानो चाहिँ नि हाइन्द विदेशै बाहिर भित्र गएर बसौँ त